नमस्कार साथीहरू। आज चाहिँ विशेष गरेर म एउटा मेरो व्यक्तिगत कुरा यहाँहरूलाई राख्न चाहिरहेको छु, किनभने व्यक्तिगत कुरा पनि बेला मौका चाहिँ राख्नुपर्ने रहेछ क्या, आफ्नो कन्टेन्ट बनाउनु पर्ने रहेछ भन्ने कुरा मलाई मनमा लाग्ने गर्छ। किनभने म चाहिँ कस्तो खालको व्यक्ति हो भने कर्ममा विश्वास गर्ने कि काम गर्ने, कर्ममा विश्वास गर्ने, पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ। पसिना बगाउन सक्यो भने, श्रम गर्न सक्यो भने मात्र केही कुराहरू गर्न सकिन्छ। निरन्तर प्रयास गर्नुपर्छ कुनै पनि कुरालाई भन्ने खालको सोच भएको व्यक्ति भएको हुनाले म जहिले पनि जसले चाहिँ श्रम गर्छ, पसिना बगाउँछ, त्यस्ता व्यक्तिहरूलाई जो चाहिँ निरन्तर रूपमा चाहिँ सकारात्मक तरिकाले कुनै पनि काममा लागि परेको छ भने उसलाई म सपोर्ट गर्न चाहन्छु र उसले गरेका कुराहरू म आफ्नो जीवनमा पनि प्रयोग गर्न चाहन्छु। जस्तै उदाहरणको लागि आदरणीय धरानका मेयर साहब हर्क साम्पाङ उहाँले जुन त्यो श्रम संस्कृति सुरु गर्नुभएको छ, यो एकदमै राम्रो लाग्छ। धन्यवाद।